प्यारे
महासचिव आजको दिनमा 26 तारिकको दिन हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चाले जुन चाहिँ एउटा पहल गरेको छ, हाम्रो एउटा राज्य केरलामा जुन भयावह जुन चाहिँ बाढले ग्रसित भएर हाम्रो केरला राज्य अस्तव्यस्त बनेको छ, त्यहाँको धनको क्षति भएको छ, त्यहाँको जनमानिसहरूमा आज आपत आइपरेको छ र उहाँहरूको आपत विपदमा पनि हामी पनि साथ छौँ, हामी पनि सहयोग गर्छौँ, हामी पनि पीडित छौँ भने देखाउनु खातिर हाम्रो जनमुक्ति मोर्चा पार्टीले आज एउटा पहल गरेको छ। जुन पहल आजको दिनमा हामीले यहाँ खरसाङको मोटर स्ट्यान्डमा बसेर हामीले एउटा डोनेसन क्याम्पेन एउटा पहल गरेका छौँ, जसमा हामीले एउटा डोनेसन बक्स राखेर जनमानिसकोबाट सानोतिनो जथाशक्ति आफ्नो सहयोग गरेर उहाँहरूलाई एउटा डोनेसनको हामीले अपिल गरेका थियौँ। त्यही अनुरूप आज हाम्रा जनमानिसहरूले अनि हाम्रा गोर्खा जनमुक्ति मोर्चाका भातृ सङ्गठनका जति पनि हाम्रा कार्यकर्ताहरू छन्, उहाँहरूले अनि व्यवसायी वर्गका दाजुभाइ दिदीबहिनीहरू सबैले आफ्नो हृदय खोलेर सहितै उहाँहरूले आफ्नो यस पहललाई सहयोग गर्दै आफ्नो जथाशक्ति दानहरू गर्नुभएको छ। त्यो दानहरू हामीले जम्मा गरेर हामीले आर्थिक सहयोग कोषमा हामीले पठाउने सोचेका छौँ र हाम्रो गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ यो पहल गरेको छ, यो एउटा हाम्रो सानो प्रयास मात्रै हो। हुन त उहाँ अरबौँ करोडौँको क्षति भएको छ, यसमा हामीले अलिकति मात्रै भए पनि हामीले पठाउन सक्यौँ भने भनिन्छ थोपा मिलेर समुद्र बनिन्छ होइन। त्यसै कारणले हाम्रो यो सानो पहल यसलाई हाम्रो दाजुभाइ जनताले आज जुन प्रकारले सधैँ अप्नाएर सहयोग गर्नुभयो, उहाँहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चा नारी मोर्चाको तर्फबाट मुनि धन्यवाद टक्राउँछौँ। अनि आउँदो दिनमा पनि हामी हाम्रो जनता, हाम्रो व्यवसायी दाजुभाइ, चालक दाजुभाइहरू, हाम्रो जनमुक्ति मोर्चा भारतीय सङ्गठनका कार्यकर्ताहरूबाट पनि यस्तै आशा हामी राख्दछौँ। धन्यवाद। नमस्कार, म बुजामु खरसाङ महकुमा समितिका प्रेस एन्ड पब्लिसिटी सेक्रेटरी थापा बोल्दैछु। आज जुन प्रकारले हामी यहाँ भेला भएका छौँ, यो भेला हुनका प्रमुख कारण के हो भन्दाखेरि समस्त खरसाङ क्षेत्रभित्रका जति पनि प्राय प्रतिनिधि वर्गहरू मिलेर हामीले एउटा सोच राखेका छौँ। यो सोच हाम्रो होइन, यो सोच एउटा सेन्ट्रल कमिटीका निर्देशनअनुसार हामीले गरेको छौँ। मुख्य उद्देश्य के हो भन्दाखेरि विगत दिनमा जुन चाहिँ हाम्रा भारतका एउटा राज्य केरलामा जुन चाहिँ फ्लड भिक्टिम्स भएका छन्, बाढीबाट जुन प्रकारको क्षति पुर्याएको छ, त्यो क्षतिले करोडौँ अर्बौँको जुन नोक्सान भएको छ, त्यो नोक्सानलाई हामीले धेर थोर मद्दत गर्नको लागि आज हामी खरसाङ रेलवे स्टेसनमा भेला भएर एउटा फाइनेन्सियल हेल्पको लागि दानपेटी बनाएका छौँ र यथाशक्ति पब्लिकले, कसैले, ड्राइभर भयो, राहगीर भयो, बाटोमा हिँड्ने मान्छेहरू, बस यात्रीदेखि लिएर गाडीको सबै यात्रीहरूले पनि टाढा आउनुभएको यात्रीहरूले पनि सहयोग गर्नुहुँदैछ, अंशदान गर्नुहुँदैछ र यो कलेक्सन गरेर चाहिँ हामीले फेरि केरला स्टेटमा हामीले सक्दो हाम्रो जिटी क्षेत्रबाट हामी पठाउने प्रयास गर्छौँ र यो प्रयास नै हाम्रो लागि एउटा सफलताको एउटा चिन्ह बनेको हुन्छ, मानवताको एउटा चिन्ह बनेको हुन्छ र यसरी नै हामी मानवता देखाएर नै हामी अघि बढ्नुपर्छ। यसरी